Mantanam Raghwali Patan Hai Mai Mauri Nam Raju You lay the Lucanis other city on all away. Come on, you. Bother Hannah, I miss it, Lottily. You lay the Lucanis other city on all away. Come on, you. Bother Hannah, I miss it, Lottily. कति वर्ष हुनुभयो नरबहादुर बोरा जी अहिले 89 वर्ष भयो हजुर म 89 वर्ष हुनुभयो तपाई ब्यान यो छाता भिरेर यो लट्ठी समातेर उठेर तपाई जादा जादा इच्छा हामीले कुर्सीमा बसालिम कहाँको तयारी गर्नुभएको छ उ हेर्छु मगा हेर्छु हजुर मगा हेर्नु हुन्छ अ चौकीदारी गर्छु मगाउ के गर्छ चौकीदारी किन गर्नु पर्छ मगा त किन खामला नभए के खाने कस्तो छ यत्रो 90-89 वर्षको उमेर बिताउनु भयो घर परिवार छोरा बुहारीहरूबाट सुन मेरो फुलबारी सब छ नाति पुनाती सब छ मेरो नानु सम्मलाई सबै नाम के रे छोरा बुहारी नाति नतिनीहरूले माया गर्नु भएको छ त माया त गर्नु पर्छ त माया पछि भ्याउँछ अनि खाना तपाईलाई हुई पुर्याइदिन्छु बान्दरले नि पुर्याइदिन्छु हे भन्छु हुई राख्नु भएको छ यो पनि लैजाने हो अ त लैजाने खाने हो के गर्नु के हो यो हजुर त खाइले आउचित के हो शंकर भगवानले खाएको चिज हो खानु त पर्यो शंकर भगवानले खाएको चिज तपाईँ पनि लिनुहुन्छ अब खान्छु बाबु तर चाहिने विषय नचाहिने होइन अनि जति शरीरले धान्छ त्यति खानु त्यति हो त्यस्तो त्यति धत्यति गर्ने कतै राम्रो झगडा गर्ने कहिलाई त्यहाँ त्यस्तो होइन तपाईँ 90 वर्षको बहुवृद्धा एउटा घरको अभिभावक हुनुहुन्छ छोरा कति छन् तपाईँको दुई भाइ छन् भीमबहादुर र पुनराम भीमबहादुर र पुनराम अनि नातिहरू नाति भरतबहादुर एउटा अक्कलबहादुर एउटा ऋषिम एउटा तिन भाइ मेरो नाति छन् तिन भाइ नाति छन् नाति छोरा बुहारीहरू सबै एकदम आराम हुनुहुन्छ सबै छ बाबु पुनाति त भइयो मेरो ठिक छ तपाईँको अहिले घर परिवारको मायाले नै यति लामो वर्षसम्म हुनुहुन्छ अझै पनि तपाईँको आयो थपिँदै जाओस् 110-115 वर्षसम्म फेरि पनि 4-5 वर्ष पछि आएर पनि तपाईँसँग सानो भाला कोसरी गर्न जमघट पाइयोस् हामी पशुपति नाथसँग पनि यही प्रार्थना गर्छौँ अर्को तपाईँलाई अब यो उमेरसम्म तपाईँले जुन पहिलेका दिन र अहिलेको दिनमा घर घरमा मोबाइल आयो घर घरमा बिजुली बत्ती बल्न लाग्यो तपाईँको यो बाटो घरको घारीतिर गाडी मोटर घन्किन लागे कस्तो मान्नुभएको छ हजुर यो धन्यवाद छ हजुर त्यो हुनुपर्छ यस्तो होला भन्ने मान्नु भएको थियो नै थिएन हामी त आश त थियो पुगेन पुगेन अब पुग्यो अहिले पुग्यो तपाईँको पालोमा त इन्डिया
उता विदेशहरु छोरा आउनुभएपछि चिठी लेखेर पठाउने दिन थियो अनि अहिले घरबाटै कुरा हुन्छ घरबाटै छोराको अनुहार देख्न पाइन्छ जुन देशमा भए पनि भिडियो कल गर्यो भने तपाईँ छोरछोरी धन्यवाद हुनु पर्यो एकदमै राम्रो मान्नु भएको छ अन्त सबै राम्रो छ धन्यवाद छ हामीलाई होस् अन्त फुलबारी फुले भुँले रोस्कन्छ हजुर फुल फुलेन भने क्या भुँले रोस्कन्छ एकदमै पढ्दै जाऊ आज अझ अघि भए बोल्नु अझै राम्रो देख्न पाऊँ भन्ने भन्नुभएको छ हो अझ देख्न पाऊँ बच्ने जिन्दगी छ नि सबै फल्दै फुल्दै जानु अझ ए अनि छोराहरू कता कता हुनुहुन्छ अहिले अन्त छोरा एउटा इन्डियामा गयो त एउटा घरै छ एकजना घरै हुनुहुन्छ कन्जो घरै छ हजुर हजुर अनि अब तपाईँले पुराना जमानादेखि यहाँसम्म आउनुभयो कति वर्षमा बिहे गर्नुभएको थियो के चिज भन्नुभयो बिहे कति वर्षमा गर्नुभयो बिहे हजुर मैले त 35-36 वर्षमा भयो मेरो बिहे 35-36 वर्षमा बिहे गर्नु त्यहाँदेखि मेरो अब हामी धेरै लामो कुरा नगरेर तपाईँले 35-36 वर्ष बिहे गर्ने उमेरका बेला गाएका एउटा गीत सुन्छौँ दर्शकलाई सुनाउँछौँ हामी तपाईँका पुराना भाकाका एक दुईवटा गीत जुन भाका तपाईँले बिहे गर्ने बेला तपाईँको त्यो जवानी उमेरको बेला जहाँ गाउँमा पूजा हुन्थ्यो कसैको घरमा बिहे हुन्थ्यो कहीँ मेलापात नजिकको मेलाहरूमा जानु पर्थ्यो मादल बोकेर जाने दिन थियो उहिले त त्यस्तै हो हजुर त्यो बिहे गर्ने बेला पनि कहाँ राति 12-1 बजीसम्म गीत गाउने छोटी बस्ने ककर खाने भन्थ्यो त्यो गर्नुभयो कि नै ऊ जमाना त्यही थियो हजुर गऱ्यौँ तपाईँ त्यस्तै गरेर बिहे गर्नुभयो गऱ्यौँ त्यो जमानामा गऱ्यौँ गयौँ आयौँ के गर्ने उज्यालो केही नै राति गएर रातभरि गीत गाएर अनि बिहान उठाएर लैजानु पर्थ्यो अब नआए नहुने घर कहाँ जाने होइन होइन अर्को त बिहे गर्ने बेला आफ्नो स्वास्नीलाई रातभरि गीत गाउने चुरोट खाने ककर खाने अनि बिहानै भगाएर लैजाने तानेर ल्याउने भन्ने थियो तपाईँले के गरेर ल्याउनु त हजुर अब त्यस्तै अब भइगयो के गरौँ उज्यालो केही थियो त्यस्तै थियो हत्य त मन खाना लाउनु नपाएन भुक्त मन काट्याम आ त सबै चिज यति पुरै छ नेपालगञ्ज नुन दङ्गौ तोरी नेपालगञ्जबाट नुन बोक्नु त नुन बोक्यौँ नेपालगञ्जबाट नुन दङ्गौ तोरी बनकारौ कमस बनकारौ मसुरो यिनी जुत्ता कपडा केही पनि होइन के जुत्ता लाउनुहुन्छ त्यति बेला के जुत्ता लगाएर जानुहुन्थ्यो हो त के लाइन जानौँ त्यस्तै खाली यसरी जुत्ता चप्पलले यसरी सोरल भोटी पाएँ खाली खुट्टा नेपालगञ्ज त्यस्तै खाली खाली जाने खाली आउने के गर्ने कति दिनमा आउनुहुन्थ्यो हामीलाई हजुर तर 7-8 दिन उता जान लाग्थ्यो बजार 3-4 दिन बजार बस्थ्यौँ तर एउटा महिना लैजान्थ्यो एक महिनामा आउनुहुन्थ्यो एक महिनामा घर अनि बाटोमा बस्दा खाना कहाँ खानुहुन्थ्यो त खाना त अनि घरैबाट ह्याओ कोदा मगा रोटी खाने हजुर के खाने घरैबाट कोदा घरैबाट कसैको घरमा बस्नुहुन्थ्यो अथवा होटेलमा बस्नु जङ्गलैमा हजुर यसै खरकटी माथेर पानी आमीले खरकटी गरेन कटेर अलि बहिनी कहाँ घर बहिनी त्यत्रो 60-50 दिन तपाईँले एकदमै त्यो नेपालगञ्जदेखि लिएर अहिलेसम्मको इतिहास भोग्नु भएको छ र तपाईँलाई पनि एकदम बाहिर देश तथा विदेशबाट तपाईँको आफन्तजन तपाईँको छोराछोरी जहाँ हुनुहुन्छ त्यहाँबाट पनि हाम्रो राप्ती मिडिया नेपाल हेर्नुभयो भने तपाईँलाई सरसरी तपाईँले बोलेको कुरा हेर्नुहुन्छ उहाँहरूले अब यति बुढो हाम्रो बाजेसँग कुराकानी गर्नुभएको रहेछ एउटा उहाँको पुरानो गीत सुनाइदिएको भए पनि कति राम्रो हुन्थ्यो भन्न सक्नुहुन्छ गीत गाउँछु एउटा गाउँ ल दर्शकलाई सुनाइदिनुहोस् छोटो भाइ गाई र छोरी गैली रै चाहिँ कुवा मान्छ नाम र बोली बच्नु हाई माया मौरी नाम र जुवा तपाईँको जमानामा जुन त्यति बेलामा तपाईँ 25-25 वर्षको उमेरमा गाउँदै हिँड्नुहुन्थ्यो त्यति गीत गाउने मात्र अरू के गर्छौ अनि जुन सशस्त्र जनयुद्धले जुन नेपालमा 10-12 वर्ष युद्धको एउटा ठुलो धमाका लिएको थियो त्यति बेला तपाईँले के कस्तो आर्मी सेना र माओवादीबाट केही त्यसबारेमा पनि केही भनिदिनुहोस् जो कि 10 वर्ष जनयुद्ध लडेको बेला हाम्रो नेपालमा 52-54 सालमा जुन लडाइँ सुरु भयो त्यति बेला तपाईँबाट कुनै दुई पक्षबाट आर्मी पुलिसहरू आएर तपाईँलाई धम्काउने मार्ने कुट्ने पिट्ने गर्यो कि नै त्यो गर्थ्यो हजुर गर्यो मर्थ्यो 60-50 जना ग्रुप हुन्थ्यो आएन तर मार्नु पनि बुढो हुनुहुन्थ्यो होला त्यही त भने मार्नु त मारेन कहिले तर आएन कसैको थैली हिँडिदिने कसैको ओर्या त्यो ठेटै खाइटिठौँ ठेटै खाइटी हिँडिदिने कसैको भारो कुदे लैजाने कसले गर्यो त्यस्तो माओवाद माओवाद होइन यी देशहरू कुन अब कसलाई चिन्नु थाहा भएन
थाहा भएन तपाईँको यो घर घरको नजिकै कतै पुलिस ब्यारेकहरू चौकीहरू अथवा तपाईँको आर्मी ब्यारेकहरू यस्तो नजिकैको ठाउँमा ढोडचौरतातिर बरालातिर त श्रीनगरतिर त छनै खलङ्गातिर यो क्षेत्रतिर चौकी बसेको थियो हामीलाई अरू कतै थिएन हजुर थिएन है चौकीकै थिएन माओवादीहरूले राति आएर हामीसँग त भन्दैन तपाईँलाई चौकीको त थाहै नै केही पछि बसे नेवालगुन्द कम्ती चौकी कि तर पगारी नै तर बजारमा त नेवालगुन्द थिया राति रोखालीको त बाह्र एक बजे त त्यतिखेर अनि केही नहुने चिनी गएपछि होमजी खतेङ खुतुङ गरेर क्या भन्छौ पाप त्यो पाप त कोही जाँदैन फर्किने हुँकी आउँछ तर त्यो पाप अपराध हो अर्काउ किन लातोलिचे टापो टिपो किन गराउने होइन तपाईँले त्यस्तो बेलामा बम बारुद पट्केको पट्के दिनमा समाचारमा यतिजना मरे यति मरे भन्न सुनेको पक्कै पनि रेडियो सुन्नुभयो तपाईँले बाँचेर अहिले यसरी संसार देख्न पाइएला भन्ने मान्नुभएको थियो त्यति बेला मरि हजुर बुझ्नै थिएन त्यस्तो यस्तो देख्न पाइएन तर जान्थ्यौँ तर लम श्रीनगर सडक खुन्न जान्थ्यौँ सल्यानाले तिनले गराउँथे है मरौ नमरिखन सडक भोलि घरि बनिन हराउला यसैमा गाडी चल्ला हुन्छ ठिकै भयो जस्तो भन्थ्यो त्यस्तै भयो जस्तो भयो उस्तो भयो हजुर आज ठिक छ तपाईँले अर्को जुन अघि गाउनुभयो एउटा अब अर्को भाकाको एउटा गीत सुन्छौँ अनि तपाईँ जानुहोला हामी पनि हुन्छ अर्को भाकामा गाइदिनु फागुन पाया मरे लाया चैत पाया तिनु जैलाउला उइलै खौला मेरो भाग राखिदिनु जैलाउला उइलै खौला मेरो भाग राखिदिनु जैला आउँला त्यहीलाई खाउँला मेरो भाग राखिदिनु मेरो भाग राखिदिनु राखिदिया हुन्थ्यो भाग तपाईँ जाने बेला त किन आउँदैन नराखि नहुने उहिले त अरू के थियो यस्तो थिएन उयो जाँदै नेपालगञ्ज दाङ गयो भने त्यही जाँदै हो खाने अरू क्या खाने घरमा पनि बनाइन्थ्यो त्यही बेला त घरैको कुरा हो अन्त त कहाँ गाउँघरमा पनि दिन्थ्यो फेरि हजुर भात पनि त दियो उही नेपालगञ्ज दङ्गा जानेखेरि एक दुई पाँच चाउल हुनन् तर भात कहाँ पाइ पाइन्न दसैँ आउनु पर्थ्यो भात खानालाई अन्त के गर्ने दसैँ तिहार आयो भने के गर्ने भात रोटी भात मात्रै कहिले खाओ र भात रोटी हो नि भातै रोटी हो हजुर भात मात्रै नै कोही आउनु पाउनु आयो भने अब एउटा चिनीमा हाले चौल त्यही पकाएन खान्थ्यौँ एकदम अब त भाग्य छ हजुर अहिले भाग्य छ त्यही त भने तपाईँ अब यो उमेरमा अझै पनि तगडा हट्टाकट्टा हुनुहुन्छ गरिब परिवारले तपाईँलाई बारीमा खाना लगिदिन्छ छोरा नातिहरूले भाग्य के अरे सरी म तल बाँदर हेर्न जान्छु म त्यहीँ बस्छु दिनभरि साँझ आउँछु भन्नुभयो खाना दिन्छन् पुर्याइदिन्छन् उही मलाई पुर्याइदिन्छु उही पुर्याइदिन्छन् खान्छु बसिरहन्छु अब साँझ अन्त जाँदै भए पनि म बस्ने हुन्छ यहाँ तिमी बस्ने हो भने गर्न सकिँदैन अब साँझ कति बजे फर्किनुहुन्छ तपाईँ आइजान्छु चार पाँच बजे आउनुहुन्छ आइजान्छु आज बाँदर आउँछ दिनकै आउँछ आउँछु न त दिनको सजेरी छ ऊ तपाईँ आइजान्छन् दुई तिन बजे खाइन गइयो यतिखेर खाइसक्यो होला त खान्छु न अनि खेद्नु पऱ्यो हुई हुई भुन्यो अनि बैसो अरू क्या तपाईँ त बुढो मान्छे लखेट्न सक्नुहुन्छ बाँदरलाई सक्दिनँ जान हुन्छ कला हाल्ने बैसेरी नै सेवटी बसेर लट्टी सट्टी पारे होइन अन्त के गर्नु हजुर तर माया होइन त्यो बचाएपछि सबले खम्ला केही माया हो अनि हामी दर्शक पनि हामी अब कति पनि ढिला नगर्ने उहाँलाई पनि पुरा तयारीमा आउनुभएको थियो बारीमा बाँदर बस्छ भनेर हामी पनि एकासी छोटो मिठो सानो के एउटा क्लिप बनाऊँ भनेर उहाँको अन्तर्वार्तामा जोडेका थियौँ कस्तो लाग्यो उहाँ जो कि 89 वर्षको बहुवृद्ध बुवा हुनुहुन्छ हाम्रो सिद्धकुमा गाउँपालिका तिन भदौमा उनीहरूले पुग्नु यही भदौ हो बुधबार किन चाहिँ पैदा भएन पैदा भयो ए हजुर हजुर कस्तो लाग्यो उहाँलाई गरेको उहाँले गरेको कुराकानी जस्ताको तस्तै कमेन्ट गर्न हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र यस्तै विभिन्न ठाउँमा पुगेर हामी राप्तीका सबै छवटै जिल्लाका रिपोर्टहरू तपाईँहरूमा दैनिकै पठाउने गरेका छौँ र पठाउँछौँ पनि हामीसँगै रहनुहोला कृपया यो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सेयर गरी साथी कहाँ पुर्याइदिनु होला अन्तिममा हामी जान्छौँ अब के भन्नुहुन्छ तपाईँको त्यो भिडियो हेरेर बसेका दर्शकहरूलाई तपाईँको आफन्तजन तपाईँको छोरा बुहारीहरू कतै बाहिरतिर हुनुहुन्छ अथवा तपाईँको छोराहरू विदेश हुनुहुन्छ तपाईँको गाउँको कोही आफन्त मान्छेहरूलाई र हाम्रो यो टिभी हेरेर बसेका दर्शकलाई के भन्नुहुन्छ यति बेला त्यो के भन्दाउँ र अब आएपछि इष्टमित्र दाइ भाइ धन्यवाद छ आउने बसे हो हजुर हजुर अब आनन्द रिस्न चिज है हजुर हजुर जसलाई पनि हजुर क्या दुःख मान्ने उ शरीर पुन्जाले बिहान उहिले मानेन भनेपछि
चलाइ मन त मन नमन त नमन भन्नु हुन्न कसैलाई पनि होइन जबरजस्ती कसलाई गरिने तर दया आत्मा हुन्छ आत्मालाई हुन्छ तर आत्मालाई थाहा केही हुँदैन भाइर त दुनियाँले देखाएछन् होइन अहिले म यति बस्याउँछु मेरो आत्मा भएर बसेँ परात्मा भए त म कता जान् त्यो कता सबैको कुरा त्यही हो बाबु सबैलाई यस्तै हो चार दिनको जिन्दगी हो तर सबैसित प्यारो भएन जाऊ जिन्दगी हुन्छ दर्शकबिन हामी अब छुट्टिने बेला भएको छ राम्रोसँग हजुरबुवा बाँदर हेर्न जानु ल जान्छु बाबु राम्रोसँग हजुरबुवा बाँदर हेर्न जानु 500 रुपियाँ दिएको छु रक्सी चुरोट खानु लिनुहोस् ल छुट्टीमा नमस्कार है धन्यवाद छ बाबु है